नमस्कार, म एमके टिचर एनपिआर टेक्नोलोजी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्छु। आज म तपाईहरुलाई जावास्क्रिप्टमा कसरी करेन्ट डेट एन्ड टाइम शो गर्ने भन्ने बारेमा जानकारी दिन गइराखेको छु। त्यसको लागि हामीले यसरी फाइन सुरुमा नोटप्याड खोल्नु पर्ने हुन्छ। नोटप्याड खोल्नुहोस्। यसरी नोटप्याड खोलिसकेपछि सुरुमा HTML ट्याब क्लोज गर्नुहोस्। अब यतिखेर चाहिँ हेरौँ कामहरु सकिसकेको छ। अब हामी मेन कुरा जुन कुरा हामीले ब्राउजरमा डिस्प्ले गर्ने त्यो कुराहरु हामी बडी भित्र ल्याउनु पर्यो भने बडी ओपन गर्छौं। बडी मैले क्लोज गरे। अब के कुरा लेख्ने भन्ने कुरा हामीले यसले एउटा प्याराग्राफ क्रिएट गरौँ। p id इक्वल टु डेट भन्ने एउटा id यस id मा जे तपाईले जुन अनि id प्याराग्राफ click the button to show current date and time भनेर मैले मेसेज लेखेँ। त्यसपश्चात मैले एउटा प्याराग्राफ क्लोज गरेँ। अब यति गरिसकेपछि हामीले एउटा मेसेज लेख्यौं। क्लिक द बटन टु शो करेन्ट डेट एन्ड टाइम भन्ने। अब त्यो बटन शो गर्नको लागि एउटा बटन क्रिएट गर्नुपर्ने हुन्छ। बटनलाई एउटा फंक्सन युज गर्ने अनक्लिक इक्वल टु शो डेट भन्ने हामीले एउटा फंक्सन क्रिएट गर्छौं। यो बटनमा के हुन्छ अब हाम्रो मेसेज शो डेट एन्ड टाइम हामीले बटन ट्याब क्लोज गर्छौं। अब यसपछि हामीले स्क्रिप्ट लेख्नुपर्ने हुन्छ। जावास्क्रिप्ट कोड। त्यसको लागि स्क्रिप्ट मैले के पनि लेख्ने स्क्रिप्ट ट्याब क्लोज गर्छु। स्क्रिप्ट लेखेपछि मैले एउटा फंक्सन क्रिएट गर्नुपर्ने हुन्छ। फंक्सन शो डेट। अब जे छ त्यही कुरालाई हामीले कपी पेस्ट गर्दा पनि हुन्छ। हामीले त्यो टाइप तल गर्दा पनि हुन्छ। कपी पेस्ट स्टार फंक्सन लेख्छौं हामीले फर्स्ट d भनेको हाम्रो भेरिएबल गरौँ। d इक्वल टु न्यू डेट। हामीले आईडी मा जे राख्न हुन्छ त्यो कुराहरु लेख्नुपर्ने हुन्छ। अब यसपछि हामीले स्क्रिप्ट जावास्क्रिप्ट कोडहरु शो गर्नको लागि डकुमेन्ट डट गेट एलिमेन्ट बाइ आईडी स्मल क्यापिटल जे छ त्यो कुरालाई लेख्नुपर्ने हुन्छ। आईडी कुन आईडीलाई हामीले शो गर्छौं भन्दा डेट हामीले डेट भन्ने आईडी माथि क्लिक गरेर हुन्छ। अनि तपाईलाई कन्फ्युज हुन्छ भने यो आईडी भयो। यहाँ छ त्यो आईडी यहाँ लेख्नुपर्ने हुन्छ। आईडी डट इनर html क्यापिटल लेटरमा हुनुपर्छ इक्वल टु। अब हामी यहाँ के गर्छौं त भन्दा करेन्ट डेट एन्ड टाइम भनेर हामीले
राखिसकेपछि यो नै हाम्रो मेसेज त्यो बटन सोलाई क्लिक गरेपछि देख्ने मेसेज यसमा हामीले अगाडि राखेपछि प्लस अब हामीले डेट कसरी लिने डेट फङ्सनलाई कसरी काम गराउने भन्ने कुरा हामीले हेरेर गर्छौँ डी भनेको तपाईँको एडी डी डट टु लोकल्ली स्ट्रिङ फङ्सन अब हाम्रो माथिको कर्ली ब्राकेट क्लोज गर्नुभयो भने यति गर्नुभयो भने तपाईँको अब डेट एन्ड टाइम करेन्ट डेट एन्ड टाइम सो गर्ने हुन्छ जाभास्क्रिप्ट कोडले यसरी काम गर्नुपर्ने हुन्छ फाइल सेभ गर्छु सेभ मैले डेस्कटपमा म गर्छु डेट टाइम जेएस भनेको चाहिँ डट एचटिएम अथवा एचटिएमएल फङ्सन तपाईँहरूले गर्नुपर्ने हुन्छ यति गरिसकेपछि मैले गर्छु सो सेभ गर्छु अर्सेपछि अब हाम्रो यहाँ फाइल हुन्छ फाइल के छ हाम्रो यहाँ सो डेट एन्ड टाइम हुन्छ यसलाई डबल क्लिक गर्नु भयो के भन्छ यहाँ भयो पहिला सो डेट एन्ड टाइममा क्लिक गर्नुभयो भने अहिलेको करेन्ट डेट एन्ड टाइम जुन हामीले अगाडि मेसेज ग्रुपमा लेखाएको थियौँ त्योभन्दाको अहिले आजको डेट एन्ड टाइम यो आइराखेको हुन्छ तपाईँले प्रत्येकचोटि क्लिक गर्दा यहाँ सेकेन्ड चेन्ज भइरहेको हुन्छ नि त्यो सेकेन्ड पनि यसरी चेन्ज भइरहेको हुन्छ हस् धन्यवाद यो त भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यस्तै अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु थ्याङ्क यू